हेलो साथीहरु, आज चाहिँ फेरि स्ट्रक्चर एन्ड डिजाइन ड्रइङको च्याप्टर 10 को है। जहाँ च्याप्टर 10 मा के छ भनेपछि एउटा कंक्रीट को है, च्याप्टर 10 को आज त गर्ने हो है। च्याप्टर रिइन्फोर्स कंक्रीट सेक्सन भन्नेको च्याप्टर छ, जसमा के हुन्छ भनेपछि दुईटा है, एउटा सिंगली के हुन्छ भनेपछि एउटा रेक्टेंगुलर सेक्सन को अनि एउटा टी सेक्सन को चाहिँ डेरिवेशन मैक्सिमम सोधिराखेको एउटा सिंगली SINGLY सिंगली रिइन्फोर्स्ड रेन FORCE रिइन्फोर्स्ड बीम या सेक्सन भनेर जुनसुकै हुँदा कुरा एउटै हो। अनि डबल पनि हुन्छ, DOUBLY रिइन्फोर्स्ड सेक्सन, यसमा पनि दुईटा हुन्छ, जसमा चाहिँ हामीले रेक्टेङ्गुलरको फर्स्ट वाला है सिंगली रिइन्फोर्स गर्छौँ, यो पनि बिस्तारै यो पनि गर्छौँ, यो पनि अर्को अर्को भिडियोमा आइहाल्छ। सिंगली रिइन्फोर्सको डेरिभेसन गरेर न्युमेरिकल चाहिँ अर्को भिडियोमा गरेर हालिदिन्छु। अरू चाहिँ अब है सिंगली रिइन्फोर्समा हेरौँ है। अब सिंगली रिइन्फोर्समा एउटा पहिला सानो सेक्सन एज्युम गर्ने, मैले यहाँ है यहाँ एज्युम गरेँ यत्रो सेक्सन है, जसमा चाहिँ सिङ्गली रिइन्फोर्स किन भन्यो भने हामीले एउटातिर होइन, बिमको यहाँ सेक्सनको एउटातिर मात्रै हामीले के अरे बार मतलब रड हुन्छ नि, बार एउटा एउटातिर मात्रै प्रोभाइड गर्छौँ कि, त्यसलाई चाहिँ सिङ्गली रिइन्फोर्स सेक्सन भन्छ। त्यसमा के गर्ने भनेपछि यहाँ है यो यसको सेन्टरदेखि यस्तो यस्तो डायस है प्लेस गरौँ है, त्यसपछि यहाँबाट पनि यस्तो प्लेस गरौँ, अनि ठ्याक्क बिचबाट पनि यस्तो प्लेस गरौँ है। अब के गर्ने, यसमा पनि तिनवटा एजप्सन हुन्छ कि, एजप्सनको आधारमा यो स्ट्रेस डायग्राम बनाउँछ कि, त्यो एजप्सन चाहिँ हामी लागि त्यस्तो इम्पोर्टेन्ट मान्दैन हाम्रो CTEVTको लागि है। सिधै यहाँ जाने, यहाँबाट तल गर्ने है, यो चाहिँ जहिले पनि सिग्मा CBC हुन्छ है, यो चाहिँ सिग्मा एसटी लेख्दा हुन्छ, जसलाई पर्मिसेबल स्ट्रेस भन्छ है, डिभाइड बाई एम गरिदिने हाम्रो यो छ है स्ट्रेस डायग्रामको लागि, STRES स्ट्रेस डायग्राम, स्ट्रेस डायग्राम यो चाहिँ सेक्सनल भयो डायग्राम है। स्ट्रेस डायग्राममा यति सेक्सनलाई है, यति सेक्सनलाई XC मान्ने, पहिला यहाँ हेरौँ है, यतिलाई पहिला सेक्सन डायग्रामको सबै एज्युम गरौँ, यसलाई बी मानिदिने, यसलाई चाहिँ यो है यो पोइन्टसम्म यसलाई डी मान्ने, के हुन्छ यहाँ तलसम्म क्वेसनमा कुनै कुनै क्वेसनमा दिएर त्यसलाई ठुलो डी मान्नु पर्छ, त्यस्तो केही नगरौँ, यसलाई चाहिँ डी डान्स मान्ने गर्छ, त्यस्तो त्यस्तोतिर नजाउँ, हजुर फेरि ग्याज गुज हुन्छ है, कति कति हुन्छ धेरै हुन्छ होइन, भ्यालुहरू धेरै हुन जान्छ, त्यही भएर यसलाई यति यति गर्दा हुन्छ है इक्जामहरूमा, डी यतिलाई डी मान्यो, यतिलाई बी मान्यो, अब यतिलाई हामी एक्स मान्यो, यति एक्स मान्यो भने यति एक्स भयो भने यति निकाल्नको लागि हामीले डीबाट एक्स घटाइदिनु पऱ्यो भने हाम्रो यति डिस्टेन्स आउँछ है, डी माइनस एक्स हाम्रो यो। अब स्ट्रेस डायग्राममा हेर्नु, स्ट्रेस डायग्राममा हाम्रो यो एक्सी दिएछ भने डीबाट एक्सी घटाइदियो भने हाम्रो यो सेक्सन त आउँछ है, यो सेक्सन आयो हाम्रो, के हुन्छ हामीलाई थाहा छ ट्रायंगलको मोमेन्टको X/3 हुन्छ है। अब यहाँबाट यहाँ तलसम्म निकाल्नको लागि यो डायसम्म निकाल्नको लागि के गर्नु, यत्रो हाम्रो डी छ, डीबाट X/3 घटाइदियो भने हाम्रो यति डिस्टेन्स आउँछ है, डी माइनस X/3 घटाइदियो, यसलाई जेड पनि भन्छ है। अब जतातिर बार प्रोभाइड भएछ नि त्यसलाई टेन्सन भन्छ, जतातिर चाहिँ बार प्रोभाइड भएको छैन त्यतातिर कम्प्रेसन भन्छ है। अब के गर्ने, हामीले मोमेन्ट निकालेपछि हाम्रो यहाँ टेन्सन अनि कम्प्रेसनलाई इक्वल गरिदियो भने यो इक्वल हुन्छ है, टेन्सन कम्प्रेसन इक्वल हुन्छ, जुन चाहिँ यसलाई है मोमेन्ट भन्ने, टु फाइन्ड यसलाई चाहिँ के भन्नेपछि
टेंशन टेंशन इक्वल टू कंप्रेशन गर्ने है यसलाई के भन्छ भनेपछि टु फाइन्ड एक्स पनि भन्छ है कुनै कुनैमा फाइन्ड एफ आई एन डी फाइन्ड एक्स भनेर पनि लेख्ने हुन्छ किनभने लास्टमा गएर हामीले एक्स अनि एक्ससीमा कम्पेयर गरेर कुन रेनफोर्स ओभर रेनफोर्स हो कि हाम्रो अन्डर रेनफोर्स हो कि ब्यालेन्स छ भनेर थाहा पाउनको लागि एक्स अनि एक्ससी हो यो बिच कम्पेयर गरिन्छ कि अब चाहिँ एक्सको बिचमा अब मोमेन्ट हेरौँ है मोमेन्ट टेन्सनको मोमेन्ट हेर्दाखेरि के हुन्छ भनेपछि यम है यम इन्टु एएसटी हुन्छ है एरिया अफ स्टिल यो चाहिँ एरिया अफ स्टिल लेख्यौँ अनि यो चाहिँ डी माइनस एक्स हुन्छ है यो चाहिँ यति एरिया यति है यति ठाउँ छ नि डी माइनस एक्स इजकल टु के हुन्छ योमा हेर्नु है हाम्रो मोमेन्टको के हुन्छ मोमेन्ट निकाल्दाखेरि एरिया इन्टु पर्पेन्डिकुलर डिस्टेन्स एरिया यतिको एरिया निकाल्न हामीले के गर्नु पऱ्यो यो इन्टु यो बी इन्टु एक्स अनि यो चाहिँ आधा मोमेन्ट निकाल्दाखेरि आधा लिन्छ है पर्पेन्डिकुलर एक्स बाई टू अनि यहाँबाट हाम्रो के हुन्छ एक्सको भ्यालु आउँछ है अब चाहिँ के भयो मोमेन्ट हाम्रो फाइन्ड भयो यहाँबाट एक्सको भने फाइन्ड भयो है अब चाहिँ के गर्नु पऱ्यो एक्सी निकाल्नु पऱ्यो एक्सी निकाल्नको लागि के गर्ने अब यो फिगरमा हेर्ने स्ट्रेस डायग्राममा हेर्ने जसमा अब स्ट्रेस डायग्राममा फाइन्ड एक्सी भन्ने पनि भन्छ फाइन्ड एक्सी भनेर पनि भन्छ है टु फाइन्ड एक्सी जे लेख जान्छ है भाषामा एक्सी है अब एक्सी फाइन्ड गर्नको लागि यो हेर्नु है यहाँदेखि एउटा ट्रायङ्गल छ योदेखि यो ट्रायङ्गल छ हामीले के गर्छ यो ट्रायङ्गलको यो पार्ट अनि यो पार्ट गर्दाखेरि हाम्रो एक्सी निस्किन्छ है यसलाई भन्छ स्ट्रेस कम्प्रेसन पर्मिसेबल स्ट्रेस कम्प्रेसन साइडको अनि डिभाइड बाई पर्मिसेबल स्ट्रेस टेन्सन साइडको डिभाइड बाई एम इजगल टु यो के भयो एक्स सी डिभाइड बाई डी माइनस एक्ससी ए यहाँबाट के आउँछ हाम्रो एक्ससी आउँछ अब के गर्नुपर्छ एक्ससी अनि हाम्रो एक्समा पो कम्पेयर गर्नुपर्छ है यदि एक्ससी हाम्रो ठुलो है एक्ससी हाम्रो यो एक्ससी है एक्ससी हाम्रो ठुलो भयो भने एक्सभन्दा यो के हुन्छ भनेपछि हाम्रो अन्डर रेन आरएन रेन फोर्स हुन जान्छ है अन्डर रेन फोर्स हुन जान्छ यदि एक्ससीभन्दा एक्स ठुलो भयो भने एक्ससीभन्दा एक्स ठुलो भयो भने यो ओभर रेन फोर्स हुन जान्छ है एक्ससी इजगल टु एक्स हुन गयो भने हाम्रो के हो यो बिएएल ब्यालेन्स्ड हुन जान्छ बिएएलएनसिइडी ब्यालेन्स्ड हुन जान्छ है यो चाहिँ पहिलो यो दोस्रो अनि यो तेस्रो भयो है अब के भन्छ यदि हाम्रो अन्डर रेनफोर्स्ड हुन गयो भने मोमेन्ट अफ रेजिस्टेन्स निकाल्नुपर्छ है लास्टमा हामीलाई मोमेन्ट अफ रेजिस्टेन्स जुन चाहिँ हाम्रो अन्डर रेनफोर्स है अनि ब्यालेन्स भयो भने मोमेन्ट अफ रेजिस्टेन्स निकाल्दाखेरि मोमेन्ट अफ यहाँ लेख्नु है एमओएमइएनटी मोमेन्ट अफ आरइएसआइएस टिएएनसिई मोमेन्ट अफ रेजिस्टेन्स मोमेन्ट अफ रेजिस्टेन्स निकाल्दाखेरि अब के भयो भने हाम्रो अन्डर रेनफोर्स भयो भने हामीले के लिने टेन्सन इन्टु जेड गर्ने है टेन्सन अब टेन्सन निकाल्नको लागि के गर्नु पऱ्यो भनेपछि यो एएसटी एरिया अफ स्टिल जुन चाहिँ हाम्रो क्वेसनमा दिएको हुन्छ सिग्मा एसटी यो पनि क्वेसनमा गिभन हुन्छ अनि यो जेड जेड भनेको हाम्रो यो डी माइनस एक्स बाई थ्री वा जेड लेख्दा एउटै कुरा भयो डी माइनस एक्स बाई थ्री अब ओभर रेनफोर्समेन्ट ओभर
reinforced भइसक्यो भने त्यसको लागि पनि मोमेन्ट अफ रेजिस्टेन्स लिन हाम्रो यति तपाईहरु भिडियो पज गरेर लेख्नु मैले यहाँ मेटे अब के गर्नु पर्यो अब मोमेन्ट अफ रेजिस्टेन्स यदि हाम्रो ओभर रेइन्फोर्स भएको बेला है ओभर रेइन्फोर्स भए कम्प्रेसन इन्टु टी गरिदिन्छ जसमा कम्प्रेसनमा के भयो भने कम्प्रेसन लिँदाखेरि बी इन्टु एक्स यसको एरिया इन्टु सिग्मा सिबिसी डिभाइड बाई टु गर्ने अनि इन्टु सिग्मा सिबिसी डिभाइड बाई टु अनि इन्टु के गर्यो भने टीको हाम्रो डी माइनस एक्स बाई थ्री आछ है मोमेन्ट अफ रेजिस्टेन्स निस्किन्छ पहिला फिगर हेर्नु है फिगर हेर्नु सिङ्गली रेइनफोर्स मेन रेइनफोर्स सेक्सन यो रेक्ट्याङ्गुलर सेक्सनको हो अनि सिङ्गली रेइनफोर्स सोद्धाखेरि यति गर्नुपर्छ है जसमा हामीले एक्स सी एक्स निकालेर त्यसलाई बिचमा कम्पेयर गरेर मोमेन्ट अफ रेजिस्टेन्स निकाल्ने यदि हाम्रो मोमेन्ट अफ के अरे एक्स एक्स के अरे अन्डर रेइनफोर्स अनि ब्यालेन्स्डमा भयो भने हामीले के गर्नुपर्छ भनेपछि टेन्सनतिर टेन टी इन्टु जेड गर्नुपर्छ है यहाँ मैले टी लेखेको छ यहाँ जेड हुन्छ है टी इन्टु जेड है के भयो टी भनेपछि टेन्सन सी भनेपछि कम्प्रेसन कम्प्रेसन कहाँ कहिले हुन जान्छ जब ओभर रेइन्फोर्समेन्ट भयो त्यसमा कम्प्रेसन भयो हाम्रो जुनमा रेइन्फोर्स छ भनेपछि अन्डर रेइन्फोर्स या ब्यालेन्स छ भने जसमा टेन्सन हुन्छ टेन्सनको एएसटी एरिया अफ स्टिल इन्टु सिग्मा एसटी पर्मिसेबल स्ट्रेस हुन्छ है पर्मिसेबल स्ट्रेस अफ टेन्सनको अनि त्यसलाई मल्टिप्लाई बाई जेड भनेपछि हाम्रो डी माइनस एक्स बाई थ्री छ अनि कम्प्रेसनको कम्प्रेसन इन्टु जेड गऱ्यो कम्प्रेसनको अब डी इन्टु एक्स गऱ्यो एरिया आयो अनि यो के हो पर्मिसेबल स्ट्रेस इन कम्प्रेसन जसलाई सिमा के अरे सिग्मा सिबिसी डिभाइड बाई टू इन्टु डी माइनस एक्स बाई थ्री गर्दा मोमेन्ट अफ रेजिस्टेन्स भन्छ न्युमेरिकलमा पनि मोमेन्ट अफ रेजिस्टेन्स निकाल्नुपर्छ केही छैन है एकदम सजिलो छ थ्याङ्क यू फर वाचिङ है